नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठक 7 मिनेट बसेर सकियो। अर्को बैठक फागुन 22 गते बस्ने सरकारको तर्फबाट एउटा विधेयक पेश। संसदबाट एमसीसी पारित भएपछि नेपालका वामपन्थी दलहरूमा आन्तरिक द्वन्द्व सुरु। नेताहरूबीच खटपट, पार्टी विभाजनका संकेत पनि देखिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानका लागि तयार। आगामी जेठ 2 गते बुद्ध जयन्तीको दिनदेखि व्यावसायिक उडान सञ्चालनको तयारी। युक्रेनका ठूला सहरमा रुसी सेनाको बमबारी। खार्किभ सहरमा 21 जना मारिएको युक्रेनी अधिकारीको दाबी। र बी डिभिजन लिग फुटबल अन्तर्गत आज 3 खेल सम्पन्न। श्री भगवती क्लब, सरस्वती क्लब र वाइज युनियन क्लबको विजयी सुरुवात। अब प्राइम समाचार विस्तारमा। प्रतिनिधि सभाको आज बसेको बैठक सम्पन्न भएको छ। आज बसेको बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अवरोध गरेपछि बैठक बसेको 7 मिनेटमै सकिएको हो। एमाले पार्टीले उठाएको माग सभामुखले सम्बोधन नगरेको भन्दै एमाले विरोध जनाउँदै आएको छ। पार्टीले कारबाही गरेका नेकपा एकीकृत समाजवादीमा आबद्ध 14 सांसदहरूको सूची सभामुखले टाँच्नुपर्ने लगायतको माग राख्दै निरन्तर प्रतिनिधि सभा बैठक अवरुद्ध पार्दै आएको हो। एमालेकै अवरोध बीच बुधबारको बैठकमा सूचना आयोगको प्रतिवेदन प्रस्तुत गरियो। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभएको छ। प्रतिवेदन पेश गरे पश्चात सभामुख अग्निप्रसाद सापकोटाले यही फागुन 22 गतेसम्मलाई संसद बैठक स्थगन गर्नुभयो। अर्को बैठक फागुन 22 गते आइतबार दिउँसो 1 बजे बस्ने भएको छ। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसीलाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएको छ। आज भएको एक कार्यक्रममा नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी अनुमोदन गर्न सहज वातावरण निर्माण गर्ने गठबन्धनमा आबद्ध राजनैतिक दलहरू तथा प्रमुख प्रतिपक्षी दल र अन्य राजनैतिक दलहरूलाई धन्यवाद दिएका हुन्। यस्तै फागुन 16 गते बसेको मन्त्री परिषद बैठकको निर्णय समेत प्रवक्ता कार्कीले आज सार्वजनिक गरेका छन्। एक रिपोर्ट। फागुन 16 गते बसेको मन्त्री परिषद बैठकको निर्णय बुधबार सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फागुन 15 गते प्रतिनिधि सभाबाट एमसीसी अनुमोदनका लागि सहज वातावरण निर्माण गर्ने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, सभामुख तथा सांसदहरूलाई सरकारले धन्यवाद दिएको बताए। यस्तै सहयोग र सद्भाव राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, उद्योगी व्यवसायीलाई पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको उनले बताए। प्रवक्ता कार्कीले सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको पनि बताए। त्यसैगरी देशको आर्थिक विकासमा सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दातृ निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको उनले जानकारी दिए। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई मिति 2078-11-15 गते प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरी सहयोग गर्नुहुने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलहरू, प्रतिनिधि सभाका सम्माननीय सभामुख र माननीय सदस्यहरू सबैलाई नेपाल सरकार हार्दिक धन्यवाद ज्ञापन गर्दछ। बैठकले विभिन्न विद्युतीय प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र
प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने निर्णय गरेको छ। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। नेपाल सरकार र इजरायल सरकारबीच पनि संस्कृति, शिक्षा, विज्ञान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने भएको छ। नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्ने। पेट्रोलियम पदार्थ र ग्यासका विषयमा नेपाल भारत बीच जोइन्ट वर्किङ ग्रुप इन आयल एन्ड ग्यास को तेस्रो बैठक आपसी सहमतिबाट मिति र स्थान तय गरी आयोजना गर्ने र सो बैठकमा नेपाल पक्षको प्रतिनिधित्व गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने। विभिन्न प्रसारण लाइन आयोजनाहरूको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। यस्तै मन्त्री परिषद बैठकले नेपाल र दक्षिण अफ्रिकाको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको फागुन 26 र 27 गते हुने प्रथम बैठक तथा नेपाल र ओमानको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको चैत्र 1 गते हुने प्रथम बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिए। उनले अर्घाखाँचीको भूमिका स्थान नगरपालिकालाई 15 शैय्याको आधारभूत अस्पताल निर्माणका लागि भूमिका स्थान साथ चिदी चौरमा रहेको 9 रोपनी राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि बताए। चिदी चौरमा रहेको कुल जम्मा 9 रोपनी राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने। रूपा गाउँपालिकालाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने। राजनैतिक पूर्वाग्रह, द्वन्द्व तथा आन्दोलनका कारण हटाइएका शिक्षकहरू तथा कर्मचारीका विषयमा जाँचबुझ गर्न गठित समितिको निष्कर्ष र राय सुझाव कार्यान्वयन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै राजनैतिक पूर्वाग्रह, द्वन्द्व तथा आन्दोलनका कारण हटाइएका शिक्षकहरू तथा कर्मचारीका विषयमा जाँचबुझ गर्न गठित समितिको निष्कर्ष र राय सुझाव कार्यान्वयन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिएको छ। मन्त्री परिषद बैठकले उपयोग तथा नियमन नियमावली 2078 स्वीकृत गर्ने, पुल निर्माण दर विश्लेषणको मापदण्ड स्वीकृत गर्ने र राजमार्ग छेउमा पेट्रोल, डिजल तथा एलपी ग्यास फिलिङ स्टेसन स्थापना सम्बन्धी मापदण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जारी गर्ने लगायतका विविध निर्णय गरेको प्रवक्ता कार्कीले बताए। व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएपछि वामपन्थी दलहरूमा आन्तरिक विवाद बढ्दै गएको छ। संसदबाट एमसीसी अनुमोदन भएको विषयलाई लिएर नेताहरूबीच खटपट सुरु भएको छ। एमसीसी अनुमोदन भएसँगै नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीभित्र आन्तरिक द्वन्द्व सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। एमसीसीकै कारण सत्ता गठबन्धन फुट्ने अवस्था आएपछि नेताहरूले संसदबाट व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्ने निर्णय गरे। सत्ता गठबन्धनकै सहमतिमा गत आइतबार संसदबाट व्याख्यात्मक घोषणासहित एमसीसी पनि अनुमोदन भयो। तर संसदबाट एमसीसी अनुमोदन भएको विषयलाई लिएर यतिखेर वामपन्थी दलहरूमा आन्तरिक विवाद चर्कँदै गएको छ। नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीमा नेताहरूबीच खटपट सुरु भएको छ। एमसीसी विरुद्ध सुरुदेखि नै खरो रूपले प्रस्तुत हुँदै आएका भीम रावल दलको निर्णय विपरीत संसद बैठकमा बोले। संसदभित्र रावलको भूमिकालाई लिएर पार्टी अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाही भन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बहानामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बहानामा हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्। एमसीसी अनुमोदनको असर सबैभन्दा धेरै माओवादी केन्द्रमा देखिएको छ। नेताहरू नारायण काजी श्रेष्ठ,
कृष्णबहादुर महरा, लीलामणि पोखरेल, देव गुरुङ लगायतका नेताहरू एमसीसी अनुमोदनप्रति असन्तुष्ट छन्। पार्टी अध्यक्ष दाहालले नै सोमबार नेता श्रेष्ठलाई पार्टी छोडेर गए पनि हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि श्रेष्ठ पक्ष झन् चिडिएको छ। असन्तुष्ट नेताहरूलाई फकाउन अध्यक्ष दाहाल यति बेला लागि परिरहेका छन्। पार्टीभित्र दुई धार देखिएकै बेला नेता श्रेष्ठ र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवबीच भएको भेटवार्तालाई अर्थपूर्ण ढङ्गले हेर्न थालिएको छ। नेपाली समाजको अन्तर्विरोध पार्टीमा अभिव्यक्त हुन्छ। हाम्रो महाधिवेशन 8औं महाधिवेशन सकिएको थियो, त्यसले चाहिँ एमसीसी चाहिँ यथास्थितिमा पारित नगर्ने भनेको थियो। अब अहिले प्रतिनिधि सभाले 15 गते एमसीसी पास गरिदियो। संसदका केही घोषणाहरू छन्, उधारो एमसीसीका कुराहरू आए। अब हाम्रो महाधिवेशनको स्पिरिटसँग यो मेल खान्छ कि खाँदैन भनेर स्वाभाविक ढङ्गले चाहिँ प्रश्न त उठेकै छ। देशभरि सबै नेता कार्यकर्ता समर्थकहरूलाई यो पार्टीले एमसीसी चाहिँ पास गर्दैन भन्ने ढङ्गले नै बुझेको थियो। त्यसले पैदा भएको समस्या हो। यो बिचमा अध्यक्षले एउटा पत्रकार सम्मेलन गरेर जे अभिव्यक्ति दिनुभयो त्यसले पनि चाहिँ बाहिरपट्टि हाम्रा अन्तर्विरोधहरू प्रकट भएको छ। समाजवादी भित्र पनि एमसीसी अनुमोदनको विषयलाई लिएर मतभेद सुरु भएको छ। अध्यक्ष नेपालले एकलौटी रूपले एमसीसी अनुमोदन गर्ने निर्णय गरेको भन्दै झलनाथ खनाल पक्ष रुष्ट बनेको छ। पार्टीभित्र खनाल पक्ष रुष्ट बनेपछि मंगलबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले व्याख्यात्मक टिप्पणीपछि एमसीसी नेपालको संविधानभन्दा माथि रहेको दाबी गरेका छन्। यहाँ कसैले भने जस्तो केही पनि होइन, यो भने जसरी प्रचार गर्न खोजियो चाहिँ व्याख्यात्मक घोषणालाई केही पनि होइन भनेर घोषणा गर्न खोजिएको छ। त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटी सम्बन्धी व्यवहारको ज्ञान नभएका अज्ञानीहरूको कुरा मात्रै। एमसीसी अनुमोदन गर्न नेपाली कांग्रेस एकमत भए पनि वामपन्थी दलहरू भन्ने विभाजित बने। राष्ट्रिय गौरवका विषयमा वामपन्थी दलहरू एक हुन नसकेको भन्दै उनीहरूको आलोचना हुने गरेको छ। यो लिडरसिप फेलियर हो। सबै पार्टीको लिडरसिप प्रचण्डजीको अनि झलनाथ र माधवजीको इभन खड्ग ओलीजीको पनि आफ्नो पार्टीभित्रको कमान्ड कन्ट्रोल लुज भएको हो। यसको पछाडि चाहिँ उनीहरूले नै पहिला यसको लागि चाहिँ खाल्डो खनेका हुन्। अब एमसीसी पास गर्दैनौँ भनेर प्रचण्डजीले त अब झलनाथजीहरूले माधवजीहरूले धेरै चाहिँ क्रान्तिकारी कुराहरू गर्नुभयो, आफ्नो कार्यकर्ताहरू पनि उचाल्नुभयो होइन। अब त्यसले गर्दा चाहिँ नेपालमा एउटा के छ भने यिनीहरूको पार्टी अब बिल्डिङ पनि अलिक कमजोर छ। त्यसले गर्दा यही राष्ट्रवादको नारामा चुनावमा जान पो सकिहालिन्छ कि भन्ने पनि उनीहरूलाई लाग्यो होला। एमसीसी सम्झौता व्याख्यात्मक घोषणासँगै संसदबाट अनुमोदन भएपछि सत्ता गठबन्धनबाट राष्ट्रिय जनमोर्चा बाहिरिएको छ। वामपन्थी दलहरूको पनि आन्तरिक विवाद बढ्दै गएको छ। दलहरूले राष्ट्रिय मुद्दालाई सधैँ सत्ता र स्वार्थ अनुकूल व्याख्या गर्दा पार्टीहरू विभाजन मात्रै बनेका छैनन्, त्यसले अन्तर्राष्ट्रिय समुदायलाई समेत गलत सन्देश दिने गरेको छ। त्यसैले राजनीतिक दलहरूबीच राष्ट्रिय मुद्दामा विवाद भए पनि अन्तर्राष्ट्रिय मामिलामा भने एकमत हुन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। एमसीसी सम्झौता व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भए पनि एमसीसीकै कारण दलभित्रकै नेताहरूबीच भने आन्तरिक विवाद बढ्दै गएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनवलीमा सर्वसाधारणलाई सोधेका थियौँ, एमसीसीका कारण दलभित्रकै नेताहरूबीच भएको विवादलाई कसरी हेर्नुहुन्छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। आखिरी अमेरिकाको सहयोगको अर्थ पनि भन्छ। सहयोगभन्दा मन त यहाँ विभिन्न किसिमको कुरा निस्क्यो। आउनु त 2019 तिर आएको रहेछ यो होइन। अहिले राज्यमा चाहिँ अहिले फैलावट बढी, तर नेताहरूले ठुल्ठुला प्रधानमन्त्रीहरूले राष्ट्र चलाउने व्यक्तिहरूले नै उहाँहरूले चाहिँ अलिकति असहज वातावरणमा राखिचोड्याउनु पर्छ। हाम्रो पहिला जे थियो त्यही राम्रो, अहिले नयाँ एमसीसी आएपछि त्यसको नियम कानुनले हाम्रो नेपाल चलेर त राम्रो लाग्दैन मलाई। एमसीसी एउटा अनुदान नभएर यो अमेरिकाको लगानी जस्तो लाग्छ होइन। अनि तपाईँको अब के अरे उनीहरूले यो दलहरूको विवाद भनेको नै उनीहरूले भाग बन्न नमिले जस्तो लाग्छ मलाई। त्यहाँ त राजनीतिक घोटाला छ, राजनीतिक घोटाला छ। अब त्यहाँ भनौँ न नेता बिचै नै विवाद भएर नै यो भइरहेछ। तर हामीलाई चाहिँ एमसीसी भन्दा पनि हामीलाई चाहिँ राजतन्त्र आएको नै हामी खुसी छौँ क्या। यसमा राजतन्त्र नै आओस् भन्ने चाहना छ हामीलाई चाहिँ। जनताको चाहिँ भावनामाथि कुल्चिने काम भएको छ। यो चाहिँ एकदमै नराम्रो काम भएको छ। यसको नतिजा पनि त आम रूपमा जनताले आम रूपमा मानिसको चाहिँ भावनामाथि चाहिँ
चाहिँ कुठाराघात भएको हुँदाखेरि धोका भएको हुँदाखेरि चाहिँ यो एकदमै दुःखलाग्दो विषय हो भनेर हेरेको छु। त्यो त उनीहरूको आन्तरिक मामिला भित्रभित्रै केही नमिलेर हुनसक्छ, त्यही अब केही विवादहरू होला, उनीहरूको केही समस्याहरू नमिलेर होला। तर एमसिसी चाहिँ ठिकै हो, एक हिसाबले विकास गर्नु भनेको त राम्रै कुरा हो। यो दलहरूले चाहिँ जस्तै आफ्नो चाहिँ एउटा राजनीतिक एजेन्डा बनाएर यसलाई चाहिँ जनतालाई उफार्ने काम भइरहेछ। जनता बिचमा चाहिँ मनमुटाव लिएर हुने होइन, एकता भड्काउने काम भइरहेछ जस्तो लाग्छ मलाई। विवाद त्यही हो, अब उसले उसलाई हेप्ने उसले उसलाई गर्ने त त्यो थिचोमिचो त भइरहन्छ नेताहरूमा। त्यस्तो जुनसुकै दलको पनि त्यही हो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल नहुने संकेत गरेका छन्। स्थानीय आवश्यकतालाई ध्यानमा राखेर स्थानीय तहको निर्वाचन सम्पन्न हुने भएकाले दलहरूले आफ्नै ढंगले उम्मेदवारी दिने उनले बताएका हुन्। एक रिपोर्ट। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गरेर जाने अवस्था आफूले नदेखेको बताए। स्थानीय आवश्यकतालाई ध्यानमा राखेर स्थानीय तहको निर्वाचन सम्पन्न हुने भएकाले दलहरूले आफ्नै ढंगले उम्मेदवारी दिने उनले तर्क गरे। तर यस विषयमा सत्तारूढ दलभित्र भने कुनै छलफल भइ नसकेको उनले बताए। प्रवक्ता महतले आवश्यकताको सिद्धान्त र आफ्नै फाइदाको सिद्धान्त अनुसार स्थानीय तहको निर्वाचनमा दलहरू जुट्नुपर्ने अवस्था रहेको पनि बताए। यस्तै स्थानीय तहको निर्वाचन तोकिएको समयमा हुनेमा पनि आफ्नो पार्टी विश्वस्त रहेको उल्लेख गर्दै त्यसका लागि सरकार अघि बढिसकेको उनले बताए। स्थानीय आवश्यकताहरूलाई ध्यानमा राखेर पनि कतिपय ठाउँमा समझदारीहरू पनि हुन सक्दछ। कतिपय ठाउँमा दलहरूले आफ्नो हिसाबले लड्न पनि सक्ने सम्भावना पनि त्यतिकै छ। तर समग्रमा अहिले यो गठबन्धनमै जाने या नजाने भन्ने विषयमा पनि छलफल भइसकेको अवस्था छैन। आवश्यकताको सिद्धान्तमा र पार्टीलाई यसले कति फाइदा गर्छ भन्ने सिद्धान्तमा सम्पूर्ण कुरो चाहिँ निर्भर गर्छ। प्रवक्ता महतले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सहमतिमा लिएर संसद सुचारू गराउन आफ्नो पार्टीले प्रयास जारी राख्ने पनि बताए। उनले सभामुख अग्निप्रसाद सापकोटा र माधव नेपाल सहितका 14 जना सांसदको विषय अदालतमा विचाराधीन मुद्दा भएकाले त्यसलाई छाडेर एमालेले संसद सुचारू गराउन पुनर्विचार गर्नुपर्ने धारणा राखे। एमाले दलले पनि यसमा पुनर्विचार गर्ला। हामी निरन्तर कोसिसमा छौँ कि अब संसदमै सहभागी भएर जे आफ्नो भनाइहरू छ या चासो चिन्ता या कुनै मुद्दा छ ती विषयमा त्यहाँ नै यो छलफल गरौँ र त्यहाँको निष्कर्षलाई स्वीकार गरौँ भन्ने नै हाम्रो भनाइ हो। प्रवक्ता महतले एमालेलाई सहमतिमा ल्याएर संसद सुचारू गराउन प्रधानमन्त्री शेरबहादुर देउवा आफैले संवादलाई निरन्तरता दिएको उनले बताए। आचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानका लागि तयार। आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालनको तयारी। युक्रेनका ठूला शहरमा रुसी सेनाको बमबारी। खार्किभ शहरमा 21 जना मारिएको युक्रेनी अधिकारीको दाबी। र बी डिभिजन लिग फुटबल अन्तर्गत आज 3 खेल सम्पन्न। श्री भगवती क्लब, सरस्वती क्लब र बोइज युनियन क्लबको विजयी सुरुवात। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले
प्रमुख राजनैतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिडी बनाएको आरोप लगाएका छन्। दलहरूको स्वार्थकै कारण नेपालको वैदेशिक सम्बन्ध खलबलिन पुगेको उनको भनाइ छ। राजनैतिक दलहरूमा इमानदारीता नभएको कारण मुलुक सङ्कटतर्फ उन्मुख भएको समेत अध्यक्ष लिङदेनले बताएका छन्। एक रिपोर्ट। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले प्रमुख राजनैतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहण गर्ने सिडीको रूपमा प्रयोग गरेको आरोप लगाए। राजनैतिक दलहरूको स्वार्थका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको उनले बताए। प्रमुख राजनैतिक दलहरूकै कारण नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा परिणत भएको अध्यक्ष लिङदेनले बताए। उनले दलहरूको सत्ता केन्द्रित क्रियाकलापका कारण देश गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताए। अध्यक्ष लिङदेनले राज्यका प्रमुख 3 अङ्गका बीचमा हुनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको अवस्था ध्वस्त भएको उल्लेख गर्दै जनताले सरकार भएको अनुभूति गर्न नपाएको उल्लेख गरे। अहिले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण गम्भीर सङ्कटतर्फ उन्मुख छ। मुलुकका 3 प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको छ। लामो समयदेखि संसद भूमिकाविहीन छ। संसद केही राजनीतिक दलहरूको आक्रमण्यताका कारण बन्धक छ। संसद जस्तो छैन। अदालतमाथिको राजनीतिक हस्तक्षेप र अदालतभित्रै विद्यमान भ्रष्टाचारका कारण अदालत जस्तो छैन। जनताले सरकार भएको अनुभूति गर्न नपाएको अवस्था छ। कमजोर अर्थतन्त्र, बढ्दो युवा बेरोजगारी, राज्यका सबै अङ्गमा भ्रष्टाचार र भ्रष्टाचारमा सबै प्रमुख राजनीतिक दलहरूको संलग्नता, वैदेशिक नीतिमा आएको असन्तुलन सामान्य अवस्था होइन। आफूभन्दा कमजोर छिमेकी युक्रेनमाथि रुसको आक्रमण जति भर्त्सना योग्य छ। अध्यक्ष लिङदेनले देशको प्रमुख राजनीतिक दल र नेताप्रति जनताको विश्वास मर्दै गएको जिकिर गरे। अहिले देशलाई कम्युनिस्ट र कांग्रेसको विकल्प आवश्यक भएको भन्दै उनले कम्युनिस्ट र कांग्रेसको विकल्प राप्रपा मात्रै भएको दावी गरे। अध्यक्ष लिङदेनले राप्रपालाई आगामी दिनमा निर्णायक र अग्रणी शक्तिको रूपमा स्थापित गर्नु राष्ट्रिय आवश्यकता भएको बताए। मुलुकको राजनीति लामो समयदेखि केही सीमित राजनैतिक दलहरू र तिनका सीमित नेताका वरिपरि घुमिरहेको छ। देख्दा अलग अलग दल भए पनि देशमा विद्यमान परिस्थिति निर्माण हुनमा सबै प्रमुख दलहरू समान जिम्मेवार छन्। व्याप्त भ्रष्टाचार, धर्मान्तरणमा नियन्त्रण होइन, नीतिगत नै संरक्षण र प्रोत्साहन गर्ने क्रियाकलापले जनतामा चरम निराशा उत्पन्न भएको छ। राजनीति र नेताप्रति जनताको विश्वास मर्दै गएको छ। मुलुकको राजनीति र नेतृत्वप्रति जनताको यस प्रकारको अविश्वास सुखद सङ्केत होइन। यस्तो बेला यथास्थिति र वर्तमान नेतृत्वको विकल्प देश र जनताले खोजिराखेको छ। बुधबारदेखि सुरु भएको राप्रपाको केन्द्रीय कार्य समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष एवं सचिवालय प्रमुख हेमजङ गुरुङले प्रस्तुत गरेको सचिवालय सम्बन्धी प्रतिवेदन र महामन्त्री एवं स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकले प्रस्तुत गरेको आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी प्रतिवेदनमाथि छलफल प्रारम्भ भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। राप्रपाको गत मङ्सिरमा सम्पन्न केन्द्रीय महाधिवेशनपछि आज दोस्रो केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ। आजको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले समसामयिक राजनीति सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। यसै गरी उपाध्यक्ष एवं सचिवालय प्रमुख हेमजङ गुरुङले सचिवालय सम्बन्धी प्रतिवेदन र महामन्त्री एवं स्थानीय तहको निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ र आजको बैठकमा यो प्रस्तुत प्रतिवेदनहरूमाथि छलफल प्रारम्भ हुनेछ। बैठक भोलिसम्म चल्नेछ र आजको बैठकमा चाहिँ विशेष गरी यो 3वटा प्रतिवेदनहरूमा घनीभूत ढङ्गले छलफल गरेर विशेष गरी यो केन्द्रीय कार्य समितिको बैठकलाई चाहिँ हामीले स्थानीय तहको निर्वाचन केन्द्रित अथवा भनौँ
स्थानीय तहको निर्वाचनको व्यापक तयारीको रूपमा यो बैठकलाई केन्द्रित गरेका छौँ। प्रवक्ता श्रेष्ठले केन्द्रीय कार्य समितिको बैठक मूल रूपमा आसन्न स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रित हुने उल्लेख गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजसंस्था पुनर्स्थापना आफ्नो पार्टीको कार्यनीति नरहेको स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले राजसंस्थाप्रति आस्था र सम्मान हुने तर अहिलेको कार्यनीति भने नहुने प्रस्ट्याउनु भएको हो। उहाँले हिन्दू राष्ट्र, सुशासन र समृद्धि आफ्नो पार्टीको मुख्य मान्यता रहेको बताउनुभयो। धर्मनिरपेक्षताको खारेजी र संघीयताको परिमार्जन गर्न आफ्नो पार्टीले जोड दिने अध्यक्ष थापाको भनाइ थियो। कि राज संस्थाप्रति हाम्रो सम्मान र आदर सदैव रहनेछ। नेपालको एकीकरणमा, प्रजातन्त्रको स्थापनामा, राष्ट्रियताको सुदृढीकरणमा र आधुनिकीकरणमा राज संस्थाले पुर्याएको योगदानको हामी उच्च प्रशंसा गर्दछौँ, मूल्याङ्कन गर्दछौँ र त्यसको सम्मान गर्दछौँ। अहिलेको परिवर्तित सन्दर्भमा हाम्रो मुख्य मान्यता भनेको हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुनेछ। यो हाम्रो मुख्य राज संस्थाप्रतिको हाम्रो आस्था र सम्मान रहन्छ। तर राज संस्था पुनर्स्थापना हाम्रो कार्यनीति अहिले हुँदैन। हाम्रो मुख्य चाहिँ नि मान्यता हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुन्छ। यो आधारमा हामी अगाडि बढ्न खोजिराखेका छौँ। त्यस अवसरमा अध्यक्ष थापाले पार्टीमा मनोनित पदाधिकारीलाई प्रमाणपत्र प्रदान गर्दै उत्साहका साथ काम गर्न निर्देशन दिनुभयो। नेपाली कांग्रेसको सप्तरी जिल्ला सभापतिका लागि 2 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आज प्यानल सहित संस्थापन पक्षबाट वर्तमान सचिव शत्रुघ्न प्रसाद यादव र इतर पक्षका रामदेव शाहले मनोनयन पत्र दर्ता गराउनु भएको हो। संस्थापनबाट सभापति पदमा उम्मेदवारी दिनुभएका शत्रुघ्नलाई वर्तमान सभापति समेत रहनुभएका केन्द्रीय सदस्य दिनेश कुमार यादवको समर्थन रहेको छ। शेखर कोइराला पक्षबाट उम्मेदवारी दिनुभएका रामदेव संघीय सांसद तेजुलाल चौधरीको समर्थन रहेको छ। शत्रुघ्नको प्यानलबाट उपसभापतिमा रामप्रसाद मण्डल र फत्ते मोहम्मद सचिवका लागि प्रभुनारायण चौधरी र सनत कुमार मण्डल तथा सहसचिवमा घनश्याम शाह, घम्सी र मनोज खड्काको उम्मेदवारी परेको छ। रामदेवको प्यानलबाट उपसभापतिमा रामकुमार यादव र ध्रुव नारायण चौधरी, सचिवमा नन्दकिशोर यादव र दुर्गानन्द यादवको उम्मेदवारी परेको छ। सहसचिवमा मोहम्मद मुस्लिम र रामसुन्दर मण्डलले उम्मेदवारी दिएका छन्। निर्वाचन अधिकृत डाक्टर रुद्र शर्माका अनुसार जिल्ला अधिवेशनका लागि कुल 2535 मतदाता रहेका छन्। पार्टी प्रवक्ता प्रभात कुमार ललनले 7 पदाधिकारी सहित 82 सदस्यीय जिल्ला कार्य समितिका लागि दुवै पक्षले प्यानल बनाएर उम्मेदवारी दर्ता गराएको जानकारी दिनुभयो। फागुन 20 गते गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा बिहान 8 बजेदेखि मतदान सुरु हुने कार्यक्रम रहेको पनि उहाँले जानकारी दिनुभयो। जिल्ला अधिवेशनमा 2 प्यानल बीच कडा प्रतिस्पर्धा हुने देखिएकाले झिनो मतान्तरले हार जित हुने अनुमान गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 127 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6874 जनामा कोरोना परीक्षण भएको थियो। यससँगै देशभर पीसीआर विधिबाट भएको कोरोना परीक्षणमा कुल 9,77,179 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,39,457 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये हालसम्म 9,57,488 जना कोरोना मुक्त भएका छन्।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानका लागि तयार भएको छ। जस अनुसार आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले तयारी थालेको छ। एक रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरोथाईले यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न गरेसँगै बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। वैशाख 1 गते नेपाल वायु सेवा निगमको वाइड बडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले जनाएको छ। विमानस्थलबाट हवाई उडान सञ्चालन गर्न प्राधिकरणले एयरस्पेस, रुट डिजाइन, फ्लाइट प्रोड्युसर सबै तयारी गरिसकेको र जेठ 2 गते अगाडि सबै काम सकिने प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बताए। यसको पोजिटिभ पछि के हो भने यसमा फ्लाइटको चाहिँ के हो रिलायबिलिटी भयो। एयरपोर्ट चाहिँ के छ भने ब्याड वेदरमा पनि यो हामीलाई अपरेसनमा ल्याउन सक्छौँ। सो अनुसारको दरबन्दीका पुनर्संरचना कामहरू भइसकेको छ। अब मैले के भने यो क्यानको मात्र एयरपोर्ट होइन, यो क्यानले मात्रै चलाउन सक्ने विषय पनि होइन। त्यसैले त्यसलाई राष्ट्रिय गौरव बन्यो होइन। सबै स्टेक होल्डरहरू, सबै एजेन्सीहरूले आफ्नो तयारी गर्नुभएको छ। मलाई लाग्छ हामीले जुन डेट कट अफ डेट भनेको छौँ मे 16 जेठ 2 गते त्योसम्म सबै तयारी पुरा हुनेछ। अधिकारीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै आकाशमै होल्ड भएर बस्नुपर्ने समस्या समाधान हुने बताए। हवाई मार्गमा आपतकालीन अवस्था आउँदा बन्दोबस्तीका सामग्री सहितको विमानस्थल पछ्याउँदै काठमाडौँ आइरहन पर्ने बाध्यताको अन्त्य हुने पनि दावी गरे। अब नेपाल प्रवेश गर्ने उडानहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणमा समस्या आउँदा भारतको लखनऊ डाइभर्ट हुनुपर्ने अवस्थाको अन्त्य भएको महानिर्देशक अधिकारीले जानकारी दिए। अब अहिले हामीले गौतम बुद्ध विमानस्थल चलाउने भनेको हाम्रो अहिले एक्जिस्टिङ जे रुट एभाइलेबल छ त्यही रुटबाट हामीले चलाउने छैन। अहिले भर्खर त हेर्नुभयो प्रेजेन्टेसन फ्लाइट प्रोसिड्युर डिजाइन, त्यसमा भारतसँग हाम्रो इन्टरफेरेन्स छैन। अहिले एक्जिस्टिङ रुट हामी सिमराबाट छिर्ने होइन र अरू विभिन्न 5वटा रुटहरू छ त्यसबाट एक्जिट हुने होइन। इन्ट्री हुँदाखेरि एक्जिट हुँदाखेरि भारतीय आकाश त नसुने कुरै भएन। अभाइलेबल रुट चाहिँ यति छन्, त्यही रुटबाट हामीले अब सेवा सञ्चालन गर्नु पर्यो। विमानस्थलमा उडानका लागि नयाँ रुटको विषयमा भारत सरकार र नेपाल सरकार बीच G2G मार्फत काम भइरहेको तर तत्कालका लागि पुरानै रुट अनुसारको विमानस्थलमा हवाई उडान हुने महानिर्देशक अधिकारीको भनाइ छ। विमानस्थलको रनवे 3000 मिटरको रहेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक जनशक्तिको व्यवस्थापन भइसकेको छ। गौतम बुद्ध विमानस्थल भनेको काठमाडौँ विमानस्थल बराबरको विमानस्थल हो। यसको रनवेको लम्बाइ 3000 मिटर, जुन काठमाडौँको पनि 3000 मिटर नै छ। यसको एयरक्राफ्ट पार्किङ 5वटा छ। काठमाडौँमा हामी 9-10वटा जति हाम्रो काठमाडौँमा छ। गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार विमानस्थलमा उड्ने अधिकतम ठूलो जहाजको क्षमता अनुसार आकस्मिक अवतरणका लागि चाहिने न्यूनतम मापदण्ड बनेको छ। त्रिभुवन विमानस्थलको भन्दा थप प्रतिकूलको मौसममा पनि काठमाडौँमा अवतरण हुन नसकेका जहाज अब गौतम बुद्ध विमानस्थलमा सुरक्षित अवतरण हुन सक्नेछन्। ल्यान्डिङ गियर नखुल्ने, तीव्र गतिमा आएको विमानको घर्षण धान्न नसक्ने, इन्धन ट्याङ्कमा आएका समस्या, विमानको पंखामा आएका समस्या, आगोजन्य समस्या र प्रतिकूल मौसममा समेत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित रूपमा अवतरण गराउन सकिने महानिर्देशक अधिकारीको दावी छ। महाशिवरात्रि पर्व सकिए लगत्तै पशुपति क्षेत्रमा बुधबार सरसफाई र सजावटका सामग्रीको व्यवस्थापनको काम भएको छ। यसका साथै पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले महाशिवरात्रिमा आएका साधु सन्तलाई बिदाईको तयारी गरेका छन्। बिहिबार विशेष कार्यक्रम गरी उनीहरूलाई बिदाई गरिने कोषले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट।
यस वर्षको महाशिवरात्रि पर्व भव्य रूपमा सम्पन्न भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रिको दिन मंगलबार रातिसम्म करिब 17 लाख भक्तजनले पशुपतिनाथ मन्दिरको दर्शन गरेको पशुपति क्षेत्र विकास कोषको अनुमान छ। शिवरात्रिका दिन बिहान 3 बजेदेखि राति अबेरसम्म पशुपतिमा भक्तजनको भिड लागेको थियो। मेला व्यवस्थापनका लागि 5000 स्वयंसेवक खटाएको थियो। पशुपतिमा बुधबार पनि शिवरात्रिसँगै जोडिएका विभिन्न पूजा भएका छन्। यस्तै शिवरात्रिका दिन सङ्कलन भएको भेटी गणना लगायतका व्यवस्थापकीय काम भने दिउँसो 12 बजेदेखि सुरु भएको कोषले जनाएको छ। यस्तै पशुपति क्षेत्रमा बिहानैदेखि सरसफाइको काम सुरु भएको छ। यस वर्षको महाशिवरात्रि भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। अब दर्शनार्थीहरूको दर्शन गरेर फर्किने क्रम हिजो रातिसम्मै समापन्न भइसकेका छ। अहिले अब यस क्षेत्रमा साधु सन्त बाबाहरू मात्रै रहनुभएको छ र सेवाग्राही जो सेवा प्रदायक संस्थाहरू स्वास्थ्य शिविर पनि उठिसकेको अवस्था छ। भोजन आवास शिविरहरू केही बाँकी छ मेला क्षेत्रमा। त्यो बाहेक फेरि पनि दर्शनार्थीहरूको भक्तजनहरूको यो मेला पछिको अवलोकनको क्रममा होला केही भिडभाड अहिले पनि देख्न सकिन्छ। शिवरात्रिका लागि पशुपति मन्दिरमा आएका साधु सन्तको विदाईको तयारी पनि थालिएको छ। बिहिबार 12 बजे उनीहरूको विदाई गर्ने गरी काम भइरहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस वर्ष पशुपतिमा 3000 देखि 3500 को हाराहारीमा साधु सन्त आएका छन्। साधु सन्तलाई वर्गीकरण गरी गुठीले दक्षिणासहित विदाई गर्ने र त्यसमा कोषले केही रकम थपेर सम्मानसहित विदाई गर्ने चलन छ। फागुन कृष्ण एकादशीदेखि औँसीसम्म संस्थान र कोषले साधु सन्तलाई बस्ने खाने एवं धुनी जगाउने व्यवस्था गर्ने विधि छ। साधु सन्तहरू हिजो र अस्तिको दिनमा जसरी बस्नु भएको थियो मन्दिर प्राङ्गणभित्र र बाहिरको आसपासको क्षेत्रमा त्यही क्षेत्रमा जस्तो बसपिसर वनकाली राम मन्दिर क्षेत्र र मन्दिर प्राङ्गणको बाहिरी क्षेत्र पश्चिम ढोका अगाडिको क्षेत्रमा बसिरहेको अवस्था छ र त्यहीँ साधु सन्तहरूसँग सेवासँग सम्बन्धित संस्थाहरूले भोजन चिया पानीको व्यवस्था गरिरहेको र भोलि गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले औपचारिक रूपमा चाहिँ यस क्षेत्रबाट साधु सन्तहरूलाई बाबाहरूलाई विदाई गर्ने कार्यक्रम छ। यो बाबाहरूलाई विदाई गर्ने सन्दर्भमा गुठी संस्थानबाट परम्परागत रूपमै बाटो खर्च स्वरूप दिएर पठाउने गुठी संस्थानको आफ्नो नियमअनुसार दिने रहेछ। पशुपति क्षेत्र विकास कोषले पनि सम्मान स्वरूप बाबाहरूलाई विदाईको लागि रुद्राक्षको माला लगाएर केही दक्षिणा स्वरूप रकमहरू प्रदान गर्दै विदा गर्ने चलन कायम भएको छ र यो विगत का वर्षहरूदेखि यो वर्ष पनि हामीले सुचारू गरेका छौँ। साधु सन्तको विदाई नभएकाले पशुपति क्षेत्रमा बुधबार पनि बिहानैदेखि भक्तजनको चहल पहल देखिएको थियो। महाशिवरात्रिका अवसरमा मंगलबार मन्दिरभित्र प्रवेश गरेर दर्शन गर्न नपाएका भक्तजन बुधबार बिहानैदेखि भिड लागेको कोषले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनका ठूला सहरमा रुसी सेनाको बमबारी। खार्किभ सहरमा 21 जना मारिएको युक्रेनी अधिकारीको दावी। र बी डिभिजन लिग फुटबल अन्तर्गत आज 3 खेल सम्पन्न। श्री भगवती क्लब, सरस्वती क्लब र बोयज युनियन क्लबको विजयी सुरुवात। प्राइम समाचारमा अब पालो अर्थ समाचारको। नेपालको पुँजी बजारमा अहिले समस्या देखिएका छन्, जसको समाधानका लागि लागिरहेको सरकारी कथन छ। यही मेसुमा अर्थमन्त्री जनार्दन शर्माले नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखहरूसँग पुँजी बजारमा देखिएका समस्याहरूबारे छलफल गरेका छन्। एक रिपोर्ट। बुधबार अर्थमन्त्री जनार्दन शर्माले नेपाल स्टक एक्सचेन्ज नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुख रमेश कुमार हमाललाई बोलाएर पछिल्लो समय पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गरे। पुँजी बजार सम्बन्धी छलफलका क्रममा अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएका समस्या समाधान गर्नका लागि नेप्से र बोर्डमा सक्षम नेतृत्व चयन गरिएको बताए।
उनले पछिल्लो समय शेयर बजारमा देखिएका समस्या समाधानका संकेत पुँजी बजार नियमनकारी निकायका नेतृत्वको काम कारबाहीले देखिने दाबी गरे। परिणाम के गरियो भने एउटा सक्षम योग्य नेतृत्व चयन गरियो र नियमनकारी संस्थाको नयाँ नेतृत्वले तपाईले भनेका सबैको उत्तर भोलि काम कारबाहीबाट व्यवहारबाट दिनेछ। कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले शेयर बजारमा देखिएका समस्या समाधान गर्नका लागि बोर्डले काम गरिरहेको बताए। उनले पुँजी बजार सुधारका लागि केही कानूनमा सुधार गर्नुपर्ने बताए। अध्यक्ष हमालले अनलाइन प्रणालीमा सुधार गर्नुपर्ने देखिएकाले बोर्ड लागि परेको बताए। अर्को हाम्रो यो कारोबार टिएमएस प्रणालीको अघि मान्य मन्त्रीले भन्छन् भएको छ यो टिएमएस प्रणालीमा हामी सुधार गर्नुपर्ने त्यसमा अलरेडी हामी काम पनि गरिरहेका छौँ। त्यस्तै कार्यक्रममा नेपाल स्टक एक्सचेन्ज नेप्से प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीले पुँजी बजार सम्बन्धी ऐन समय सापेक्ष नभएको बताए। उनले पुँजी बजार सुधारका लागि अहिले भएका नीतिगत व्यवस्थाहरूलाई संशोधन गर्नुपर्ने आवश्यक रहेको बताए। कार्कीले शेयर बजारलाई प्रभावकारी बनाउनका लागि प्रविधिको अध्ययन गर्नुपर्ने जानकारी दिए। हामीले मौखिक गरी कार्यभार सुरु गरेको त्यहाँ अध्ययन गर्दा छलफल गर्दाखेरि कसरी प्रभावकारी रूपमा मन्त्रालयको स्पिड सरकारको स्पिडलाई चाहिँ कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भनेर विभिन्न पक्षहरूसँग छलफल पनि भएका प्रावधानहरूलाई अध्ययन त्यहाँ भएको जोडिएको प्रविधिको बारेमा पनि भित्र र बाहिरबाट अध्ययन बाहिरको गुनासोहरूलाई यहाँ अध्ययन गर्ने काम मैले त्यही वर्षसम्म गरेँ। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव कृष्णहरि पुष्करले पुँजी बजार आन्तरिक मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी देखाउनुपर्ने बताए। उनले अर्थ मन्त्रालयले नेप्से र धितोपत्र बोर्डको काम गर्ने प्रणालीलाई अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सहकार्य गर्ने काम अगाडि बढाइएको जानकारी दिए। खाली डोमेस्टिक एफेयर्स भन्दा पनि इन्टरनेसनल एफेयर्सबाट पनि केही न केही कुराहरू लिङ्केज र प्रभावित पनि हुन्छ र हाम्रा कारोबारहरू इन्टरनेसनली र डोमेस्टिकली पनि कम्पेटेबल पनि हुनुपर्छ। त्यसको लागि पनि यो हाम्रा सेवनलाई वा नेप्सेका काम कारबाही र पद्धतिलाई पनि हामीले विभिन्न छिमेकी मुलुकहरूसँग र हाम्रा जस्तै पनि अरू पनि इन्टरनेसनल एजेन्सीहरूसँग पनि त्योसँग पनि एक खालको आबद्धता र इन्गेजमेन्ट गराउने कुरा पनि अगाडि बढिरहेको अवस्था छ। कार्यक्रममा पुँजी बजारको नियमनकारी निकायका दुवै प्रमुखले विद्यमान नीतिगत व्यवस्थामा सुधार गर्नुपर्ने जोड दिए। अर्थमन्त्री शर्माले धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका सिइओलाई मोबाइल एपबाटै शेयर कारोबार हुने व्यवस्था मिलाउन निर्देशन दिए भने पुँजी बजार नबुझिकन कारोबार गर्नेलाई शिक्षित गराउनु पर्नेमा जोड दिए। पछिल्लो समय निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक आज पनि उच्च अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 63.98 अङ्क घटेर 2546.60 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 11.52 अङ्क, फ्लोट इन्डेक्स 4.37 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.61 अङ्कले गिरावट आएको छ। आज कारोबारमा आएका 228 कम्पनीको 76,52,000 किता शेयर 3 अर्ब 62 करोड 11 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। कारोबारमा आएका 228 कम्पनी मध्ये आज 212 कम्पनीको शेयर मूल्य घटेको छ भने 6 कम्पनीको मात्र शेयर मूल्य बढेको छ। बाँकी कम्पनीको मूल्य स्थिर रहेको छ। मंगलबार भने महाशिवरात्रि पर्वका कारण शेयर बजार बन्द भएको थियो। आज नेप्सेका 13वटै उपसमूहको परिसूचक राताम्य भएका छन्, जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 3.65% बढेको छ। त्यस्तै विकास बैंक, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, जलविद्युत उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। लघुवित्त, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठक 7 मिनेट बसेर सकियो। अर्को बैठक फागुन 22 गते बस्ने सरकारका तर्फबाट एउटा विधेयक पेश।
संसदबाट एमसीसी पारित भएपछि नेपालका वामपन्थी दलहरूमा आन्तरिक द्वन्द्व सुरु, नेताहरूबीच खटपट, पार्टी विभाजनका संकेत पनि देखिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानका लागि तयार। आगामी जेठ 2 गते बुद्ध जयन्तीको दिनदेखि व्यावसायिक उडान सञ्चालनको तयारी। युक्रेनका ठूला शहरमा रुसी सेनाको बमबारी, खार्किभ शहरमा 21 जना मारिएको युक्रेनी अधिकारीको दाबी। र बी डिभिजन लिग फुटबल अन्तर्गत आज 3 खेल सम्पन्न। श्री भगवती क्लब, सरस्वती क्लब र बोइज युनियन क्लबको विजयी सुरुवात। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।